พื่อนะอันนี้นั่นเด็กที่บ้านล็อกลากอ่ะที่ล็อกซาฟิลล็อกลากอ่ะบ้านอ้ายนะนี่นั่นเด็กตอนสองตอนสองตอนสองนะอุ้นนั่นเด็กบ้าไอ้ที่เหนือต้องล็อกลากอ่ะบ้านเด็กอุ้นนั่นเด็กคนละมาบ้าเอาเหนือต่อไอ้นั่นเด็กอุ้นนั่นบ้าที่บ้าคนบ้าจ้ะอ๋อนี่บ้าไอ้นั่นโอ้ยไอ้นั่นโอ้ยไอ้เด็กสาวไอ้นั่นไอ้เด็กคนเด็กก่อนที่แกเด็กที่บ้านเราบ้านเชื่อที่บ้านเราจะล็อกลากอ่ะที่สเต็ปบ้านเราที่มันนี่ที่สเต็ปบ้านเราที่มันนี यो त मैले छोड्दिन हेर के र तिम्रो पहिला सँगै बसेको मान्छे हो तैले के खुद भन्नु पर्छ यो भाइ त पाला पनि गएको थियो अलि बारी तिरा पनि कुरा यदार्थ कुरा भन्नु पर्यो नभए तिम्रो सिधा जाकिन्छौ यो त म डाइरेक्ट भन्छु नि नछोड्ने त्यतिकै अब साथीले देखेको छ नि यो लुगा कपडा लाउँदै गरेको हामी भन्छ त्यहाँ नि भाइले भाँदैन अब अरु के त त्यो डाइरेक्ट भन्छ त्यो डाइरेक्ट खोज्नले गर्न सक्दैन हामीले अनि त्यति बेला नि भन्नु पर्थ्यो नि त त्यसरी यस्तो त भयो भनेर भनेर यिनीहरूलाई त गाह्रो हुन्थ्यो नि त यिनीहरूले किन भनेन त्यसरी यिनीहरूले त छोड्नु हुँदैन छोड्नु अब तिमीहरू जाकिन्छ के त छोड्नु त म के अरे म त अब सिधै के अरे निवेदन ठाडै हाल्छु म साँच्चै गर्छु तिमीहरू चारजना भित्रमा तिमीहरू जानुपर्छ तिमीहरूले यति कुरो भनेन भने म सिधै हाल्छु बोल्छ मेरो चित्तै बुझ्दो कुरो छैन किदेखि त डिलमा देखिँदैन हामीले त्यस्तो देख्दैन त्यस्तै साथी देखिँदैन कामभरिको छोरा जाँदाखेरि तपाईँलाई त माया हुँदैन तिनीहरूले पनि ज्यान हाँसेको चाहिँ के खाइदिएको थियो र मार्नु त्यसरी कुरो गर्दा त सकिगा भने बयान गर्ने अनि त्यहाँनिर चित्तै नबुझ्ने कुरो छ नि अनि म सोध्छु त त्यसरी त्यसरी त खोल्ला छोड नि भोलि पनि त्यसरी ज्यान जाने सम्मान हुन्छ त्यो तर मरेपछि पानी त खाएको हुनुपर्छ नि त डुबेर मरेको मान्छे पानी खाँदैन के अरे त्यसलाई अनि मरेर भरे कि पानी जम्मा गरेर यिनीहरूले हालेको हुनु पर्यो फुट हुनुपर्छ होइन भने त्यत्तिकै त्यो पानी खाएको हुनुपर्छ त्यत्रो टाढोसम्म बगेर आउँदाखेरि पानी खाँदैन केही थिएन अब चोटै चोट थियो मान्छे घरि भने त जिन्दगी भर बस्नु शान्ति पाउँदैन क्या भएको साथी होइन यिनीहरूले जे छ के भन्दै त हुन्छ नि त होइन मार्नु चाहिँ यिनीहरूले किन चाहिँ मारे त मलाई शङ्का लागेको छ कि यिनीहरूले नि यिनीहरू खाएको ताल थियो यिनीहरू झगडा गरेकै हुनुपर्छ झगडा गरेको हुनुपर्छ
यो फरक पर्दैन यिनार झगडा गरेकै हुनु पर्छ त्यो मार्नु अलिअलि यतै हिर्कायो का मारेन नि त यिनार ठ्याक्कै हिर्कायो हिर्काएपछि त्यो त्यो यसरी फक्का लाग्यो होला खिच्दै देख त्यो खिच्दै देख लागेपछि मान्छे अब अन्तिम भएपछि अब यसलाई के अरे फलामपुर डुवा बगेर मरेको भन्नु पर्छ भनेर यिनीहरू खोलामा हाल्नु पर्छ यो फरक पर्दैन यिनीहरूलाई दुई शब्द ऐनामा अब के अरे यिनीहरूलाई पुरै यिनीहरूलाई अब यिनीहरूलाई अब लास्ट कुटै हुन्छ घर घर चाहिँ जानु किन आफ्नो घर गयो नि त यहाँ आएर भन्नु पर्ने हो नि त तिमीहरूले यहाँ आएर इन्फर्म दिनु पर्ने हो नि त बेलुका त घर त आयौ नि तिमीहरू अरू मान्छेले भन्यो भने खबर आएन त्यो पनि अगाडि मरेको थियो तिमीले किन भनेन त मरे होइन हरायो अरे हराएपछि त कसरी देखिँदैन मान्छे त्यो तिमीहरूले ढाँटेको मात्रै कुराहरू अस्ति बयानमा पनि के भनेको थाहा होला तिमीलाई म डाँडातिर चौतारामा बिडी खान गएको थिएँ भने अहिले त्यहीँ थियौँ हामी खोलाको डाँडामै थियौँ भन्दै भन्छ अहिले साँचो भन्यो भने तिमीहरूलाई केही हुँदैन साँचो भन्यो भने भोलि पनि मर्नु त मर्दैन होला नि त कुटेरै मारेको मेरो नबोलेको मात्रै लागेर मरेको मान्छेको कहिले चोटहरू यता त्यता हुन्छ त्यसरी मर्ने मान्छे नै होइन नि के खाइदिएको थियो मारेको फेरि त्यस्तो भयो भने त बाहिर के अरे निकाल पानीमा डुबेको थियो भने पानी खाएको पानी खाएको हुनुपर्छ नि त पानी एउटा थप्पड खाएको छैन अनि कसरी त्यहाँ लडेर पानीमा डुबेर मर त यो त हुनै नहुने कुरा हो नि त त्यत्रो त्यहाँ त सरसरी बगाएर त्यत्रो ओरा निकाल्ने पनि होइन त्यो यिनीहरूको त मारे नै प्लान बनाएर लगाएको हो यिनीहरूले हुनु चाहिँ पक्कै पनि होइन मलाई शङ्का लागेको छ कि यिनीहरूले यो अर्को केटा त्यो परको त्यो केटो के अरे यो झगडा चाहिँ भएकै हो पक्का पनि त्यहाँ गयो एकदम खुल्दुल के अरे एकदम के अरे एकचोटि काचम बुजुम कराएको पनि सुने अरे त्यहाँ एक मुनतिरको उसले भने काचम बुजुम म बाँस काट्दै थिएँ काचम बुजुम गरेको सुनेको मैले त्यति बेला के अरे आठ दसजना के अरे बाह्र चौधजना केटाहरू थियो त्यहाँनिर खेलिरहेको थियो भने त्यही जग्गा धनले भनेको मलाई त्यही भोलिपल्ट पानी थिएन अनि देखिन्थ्यो क्या मास्टर चुप लागेर हुँदै हुँदैन अब देखि जाला मेरो छोराको जिन्दगी होइन मान्छे होइन त्यो त्यो भन्नु पर्छ कम से कम यस्तो यस्तै भयो भनेर भन्दा त हुन्छ त कसरी भन्छ त अनि साथी हराउँदा भनिँदैन त्यत्रो साथीहरू के थियो अरे त्यो साथीहरूलाई भनिन्थ्यो नि त दाई यस्तो भयो हाम्रो साथी खोइ कता भयो भनेर भनिन्छ नि त हौ मान्छे छैन भनेर भन्नु छ भनिँदैन तिमीहरू जागिन्छ
आएर सोधे तिमीहरू जागिने हो अरू कुरोमा जान्छ आफ्नो मान्छेको ज्यान गयो यिनीहरूलाई छोडेर हुन्छ चित्तै नबुझ्नु कुरो जाने कसरी तिमीबाट त्यो डिलमा कपडा लाउँदै गरेर मतलब तिनले डुबे अनि त्यो कुरो अनि के अरे त्यो अनि चित्त बुद्ध कुरो हुन्छ अब यहीँ छ के अरे यहीँ पाँच यिनै अनि यहीँ अब यहीँ छ पौडी खेल्दा यहीँ थियो लुगा लाउँदै गर्दा अनि लुगा लाएपछि यसो हेर्दा मन चाहिँ थिएन भन्छ अरू बाहिर त्यहीँ थियो भन्छ त्यो अनि त्यो चित्तै नबुझ्नु कुरो हुन्छ त्यो खन्द गर्नु पर्दैन साथी मेरो कता हरायो के भयो कसो भयो त्यो दायरा सोध्नु सकिन्छ खोज तलब गरिन्छ अलिकति मुनि उँधो त खोज्नु गइन्छ सबै कुराहरू अब तिमीहरू त सोध्दै जान्छौ केटा यो त